प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। यो बादल इंग्लिश क्लासेस तपाईले रेडियो बादलमा हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुन्छ। र सधैँझै म राम विश्वास महतो यानी यहाँ केही चिर परिचित प्रस्तुता राम विश्वास मेहता वा आरबी मेहताको साथमा तपाईहरु अहिले पढ्दै हुनुहुन्छ र सधैँ पढ्नुहुन्छ। र आज हामी भवको पार्ट 3 मा आएका छौं। यस्तै हामी हिजो र अस्ति चाहिँ भवको बारेमा पढे। भर्ब के हो, त्यो भर्बको बारेमा पढिसकेपछि भर्ब कति प्रकारको हुन्छ, हाउ मेनी टाइप्स अफ भर्ब, भर्ब कति प्रकार कति किसिमको हुन्छ, त्यसको कतिवटा भाग छन्, त्यसको बारेमा हामी पढे। त्यो चाहिँ 36 प्रकारको हुन्छ। त्यो 36 प्रकार मध्ये हामी 29 वटा भागलाई 29 वटा पार्टलाई हामी स्टडी गरेर सिकाइदिएका छौं। र त्यो रहेको बाँकी रहेको 7 वटा भागलाई आज हामीले यसमा स्टडी गर्नेछौं र 7 वटा भागको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौं। प्रिय भाइ बहिनीहरू, त्यो 36 वटा भागको स्टडी गर्दा गर्दै त्यसै क्रममा हामी आज पुगिसकेका छौं डायनामिक भर्बमा। डायनामिक भर्ब के हो, व्हाट इज डायनामिक भर्ब, डायनामिक भर्ब केलाई भनिन्छ, डायनामिक भर्ब भनेको के हो। भाइ बहिनीहरू, मोडर्न ग्रामेरियन्स वाक्यमा प्रयुक्त ट्रान्जिटिभ वा इन्ट्रान्जिटिभ भर्बलाई तिनीहरूका अनुसार तिनीहरूका कार्य अनुसार अर्थ अनुसार दुई भागमा बाँडेका छन्, डायनामिक एन्ड स्ट्याटिक। डायनामिक एन्ड स्ट्याटिक। त्यसैले हामी आज फर्स्टमा सबभन्दा पहिले डायनामिक भर्बको बारेमा जानौं कि डायनामिक भर्ब के हो भनेर। यसलाई हामी भन्न सक्छौं, द भर्ब व्हिच एक्सप्रेस एक्शन्स नट स्टेट्स क्यान युजुअली बी युज्ड इन प्रोग्रेसिभ टेन्सेस आर कल्ड डायनामिक भर्ब्स। यो विद्यार्थी भाइ बहिनीहरू, जुन भर्ब वास्तवमा भर्ब इन एक्सन, जुन भर्ब वास्तवमा भर्ब इन एक्सन हुन्छ अर्थात् प्रोग्रेसिभ अर्थात् प्रगतिशील वा गतिशील हुन सक्दछ, जसको सम्बन्ध सब्जेक्टको मानसिक स्थितिसँग हुँदैन तर सञ्चालन शरीरको कुनै भागद्वारा हुन्छ, त्यसलाई डायनामिक भर्ब भनिन्छ। जस्तै हामी हेरिरहेका छौं, राम वाल्क्स स्लोली, राम वाल्क्स स्लोली। जुन यसमा वाल्क्स जुन हामी हेरिरहेका छौं V5 लाई, जुन हामी V5 भनेर V5 को रूपमा चिन्ने गर्दछौं, त्यो वाल्क्स चाहिँ यहाँ डायनामिक भर्ब हो। यस्तै हामी हेरिरहेका छौं यसमा आई एम लुकिङ एट हर, आई एम लुकिङ एट हर। अब यसमा हेरेका छौं लुकिङ जुन छ यो पनि चाहिँ तपाई के हो भने डायनामिक भर्ब नै हो। यस्तै हामी एकचोटी अझ यसले सुनौं, जुन भर्ब वास्तवमा भर्ब इन एक्सन हुन्छ अर्थात् प्रोग्रेसिभ प्रगतिशील वा गतिशील हुन सक्दछ, जसको सम्बन्ध सब्जेक्टको मानसिक स्थितिसँग हुँदैन तर सञ्चालन शरीरको कुनै भागद्वारा हुन्छ, त्यसलाई डायनामिक भर्ब भनेर चिन्ने गरिन्छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, अब तपाईले डायनामिक भर्बको बारेमा जान्नुभयो। अब हामी बाँकी रहेको छ स्टेटिभ भर्ब। स्टेटिभ भर्ब के हो, स्टेटिभ भर्ब केलाई भनिन्छ, यो पनि जान्नु धेरै जरुरी छ। अब स्टेटिभ भर्बको बारेमा हामी हेरौँ कसरी डिफाइन गर्न सक्छौं भने द भर्ब दैट इज नॉट नॉर्मली in progressive tenses which refer to states not to action or events is called stative verbs। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामी स्टेटिभ भर्बले हेरिरहेका छौं। यसलाई हामी यसरी डिफाइन गर्न सक्छौं भने जुन भर्ब चाहिँ भर्ब इन एक्सन नभई भर्ब अफ सोलोजिस एडिटिभ एन्ड नलेज, भर्ब्स अफ इनट परसेप्शन्स एन्ड कग्निशन्स हुन सक्दछ, अर्थात् जुन प्रोग्रेसिभ वा गतिशील भागद्वारा हुँदैन त्यस्तो भर्बले स्टेटिभ भर्ब भन्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, जस्तै हामी भर्खर डायनामिक भर्ब्सको बारेमा जाने कि प्रोग्रेसिभ शरीर कुनै भागद्वारा हुन्छ भने त्यसलाई डायनामिक भर्ब भनिन्छ। भने यसमा के हुन्छ, हामी भन्न सक्छौं जुन प्रोग्रेसिभ वा गतिशील भागद्वारा हुँदैन त्यस्तो भर्बले हामी स्टेटिभ भर्ब भनेर चिन्न सक्छौं, स्टेटिभ भर्ब भन्दछौं हामी। अब यसको एक्जाम्पल चाहिँ हामी हेरिरहेका छौं, आई विल फरगिभ यु,
I will forgive you. जुन यसमा forgive हेरिरहेको छौँ यो forgive चाहिँ के हो यहाँ भने stative verb रूपमा छ। अर्को यस्तै हामी हेरिरहेको छौँ I dare not say so. I dare not say so. I dare not say so. जुन हामी भन्दैछौँ वाक्य I dare not say so जुन यसमा dare हेरिरहेको छौँ त्यो dare हामी हेरिरहेको छौँ त्यो के हो dare त्यो चाहिँ हाम्रो stative verb हो। यसै क्रममा हामी यहाँ पे हेरौँ stative verb कसरी हुन्छ कस्तो खाले हुन्छ भने केही stative verbs निम्न यस प्रकार छन् agree, astonish, be, believe, care, concern, consist in, contain, cost, deserve, desire, despise, differ, displease, dislike, doubt, feel, forget, forgive, hate, have, bear, hold, imagine, impress, intend, know, like, love, mind, on, perceive, please, responsible, satisfy, see, seem, smell, suppose, taste, think, understand, want, wish, etc. यस्ता खाले शब्दहरूले हामी stative verb भनेर चिन्ने गर्दछौँ। जुन हामी के एक्जाम्पलहरू हेरे जस्तो stative verbsहरूको बारेमा के stative verbsको बारेमा हामी फेरि जाने त्यस्तो खाले वर्ड्सहरूलाई stative verbs भनिन्छ। विद्यार्थी बहिनीहरू मलाई आशा छ कि तपाईहरुले stative verbsको बारेमा पनि जान्नु भयो र तपाईले बुझ्नु भयो होला। अब stative verbsको प्रयोग continuous tenses वा progressive tenses मा गर्नु हाम्रो भूल हो। यदि हामी विद्यार्थी भाइ साथीभाइ बहिनीहरु मध्ये कोही गरिराख्नु भएको छ प्रयोग भने त्यो हाम्रो भूल हो। स्टेटिभ verbs को प्रयोग कन्टिन्युअस टेन्सेस वा प्रोग्रेसिभ टेन्सेस मा गर्नु हुँदैन। त्यस्तै हामी एउटा अझ पनि छ हाम्रो ध्यान दिएर हेर्नु होला तपाईहरु मिलाउनु भयो होला र सोच्नु भयो होला धेरै फेला पर्यो होला तपाईहरुसँग इंग्लिश ल्याङ्ग्वेज मा प्रयोग हुने इंग्लिश ल्याङ्ग्वेज मा प्रयोग हुने verbs मा धेरै जसो डायनामिक नै हुन्छ डायनामिक verb नै हुन्छ। जस्तो एक्जाम्पल हामी हेरिरहेछौँ I am thinking so. I am thinking so. हाम्रो स्ट्रक्चर त ठिकै छ कन्टिन्युअस मा छ प्लस is are plus be plus object बट यो हाम्रो चाहिँ के हो यहाँ रङ छ यो I am thinking so हुँदैन सिधै एकदम अब्सोल्युटली के हुन्छ सिधै I think so. I am thinking so यो चाहिँ हामी यस्तो जुन प्रयोग गरिरहेका छौँ त्यो चाहिँ हाम्रो भुल हो। यसको सिधै एक्चुअली राइट के हुन्छ भने करेक्ट के हुन्छ भने सिधै हामी भन्न सक्छौँ एकदम I think so. I think so. यस्तै अझ हामी एक्जाम्पल लिन सक्छौँ। जस्तै कोही भाइ बहिनी भनिराख्नु भएको छ I am knowing it. I am knowing it. जुन I am knowing it हामी भनिरहेका छौँ त्यो चाहिँ I am knowing it चाहिँ एकदम हाम्रो लागि एकदम 100% रङ छ। यसको राइट के हुन्छ भने सिधै हामी भन्न सक्छौँ I know it. I know it. I am knowing it भन्न मिल्दैन बट हामी यस्तो भन्न सक्छौँ I know it. I know it. यसै क्रममा भाइ बहिनीहरु अब हामीले जान्ने छौँ नन कन्क्लुसिभ verbs नन कन्क्लुसिभ verbs को बारेमा। अब यो के हो भनेर यो के हो कस्तो हो यसले हामी बुझौँ। केही समयसम्म सुन्नु ध्यान दिएर भाइ बहिनीहरु केही समयसम्म जारी रहेर समाप्त नहुने अस्थायी कार्य अर्थात कार्यको पूर्णताको बोध गराउने भर्बलाई नन कन्क्लुसिभ verb भनिन्छ। यी verbsहरू निम्न यस प्रकार हुन्छन् think, wish, want, know, understand, see, dislike, like, desire, love, feel, hope, etc. यी verbs का प्रयोग सामान्य अर्थमा कन्टिन्युअस टेन्समा हुँदैन। जस्तै तपाईले एकछिन भन्दै हुनुहुन्छ I am knowing English fairly well. I am knowing English fairly well. यो चाहिँ तपाईको कन्टिन्युअस टेन्समा छ। बट यसलाई हामी एक्ज्याक्ट यसलाई हामी सिम्पल प्रेजेन्ट पनि भन्न सक्छौँ I know English fairly well. I know English fairly well. जस्तै तपाईले भन्दै हुनुहुन्छ I am seeing what he seeing means. I am seeing or I am seeing what he mean.
यसलाई हामी एकदम इजी तरिकाले सिम्पल इन्डो पनि भन्न सक्छौ I see what he means I see what he means केही नन कन्सल्सिभ verbs का सम्बन्ध शरीर का सेन्सेस अर्थात कमेन्द्रिय सँग हुन्छ जस्तै तपाईले see hear smell taste feel यी verbsहरुद्वारा कुनै वस्तुको बारेमा ज्ञान प्राप्त हुन्छ र स्थायी कार्यको बोध हुन्छ भने त्यसलाई हामी नन कन्सल्सिभ verbs भन्न सक्छौं जस्तै I hear with only ear I hear with only ear यसमा हामीले हेरिरहेछौं जुन भाइले प्रयोग भएको छ hear सुन्नु यो चाहिँ हाम्रो के हो नन कन्सल्सिभ verbs भनेर हामी यसलाई चिन्न सक्छौं अर्को हामी हेर्न सक्छौं she sees with her eyes she sees with her eyes यसमा पनि sees इन प्रयोग भएको छ sees यो पनि हाम्रो नन कन्सल्सिभ verbs नै हो तपाईलाई थाहा छ नि छ अर्को भाइ पनि हेरौँ हामी the mango tastes sweet the mango tastes sweet अब यसमा टेस्ट जुन हेरिरहेछ हामी टेस्ट प्रयोग भएको शब्द त्यो टेस्ट चाहिँ के हो त नन कन्सल्सिभ verbs नै हो अब यसै क्रममा भाइ बहिनीहरु हामीले अर्को एक्जाम्पल पनि हेर्न सक्छौं this bed feels soft this bed feels soft जुन यसमा हामी feels जुन शब्द हेरिरहेछौं त्यो feels के हो भने त्यो feels चाहिँ नन कन्सल्सिभ verbs नै हो यसले हामी हेरौँ अर्को हेर्न सक्छौं भाइ बहिनीहरु हामी the doctor is feeling my pulse the doctor is feeling my pulse यो फिलिङ जुन छ यो फिलिङ पनि के हो त नन कन्सल्सिभ verb नै हो यसले भाइ बहिनीहरु अब तपाईहरुले नन कन्सल्सिभ verbs ले पनि बुझ्नुभयो अब यसै क्रममा हामी इम्पर्सनल verb को बारेमा जान्ने छौं व्हाट इज इम्पर्सनल verb इम्पर्सनल verb के हो इम्पर्सनल verb केलाई भनिन्छ अब यसमा हेर्न सक्छौं भाइ बहिनीहरु it rains यहाँ rains चाहिँ इम्पर्सनल verb हो it is very hot today really साँच्चै आज very hot छ it is very hot today जुन यसमा is जुन प्रयोग भएको छ यहाँ auxiliary verb को साथसाथै यहाँ इम्पर्सनल verb को पनि काम गरेको छ अब हामी यसलाई डिफाइन हामी कसरी गर्न सक्छौं the verb that takes it for its subject and a personal pronoun for its object is called personal verb impersonal verb कर्ता को रूपमा it ध्यान सुन्नु होला कर्ता को रूपमा it र कर्म को रूपमा पर्सनल pronoun लाई लिने verb लाई चाहिँ impersonal verb भनिन्छ जस्तै it behaves me यसमा it behaves me मा हेर्नु तपाईले it चाहिँ के हो सब्जेक्ट हो अनि त्यसैमा तपाई हेर्न सक्नुहुन्छ behaves यो जुन behaves छ चाहिँ त्यो चाहिँ तपाईको के हो इम्पर्सनल verb नै हो अर्को तपाई हेर्न सक्नुहुन्छ धेरै यसमा एक्जाम्पलहरु छन् हामी भन्न पनि सक्छौं स्ट्रक्चर्स हुन सक्छ भाइ बहिनीहरु त के मिलाउन सक्नु तपाई इम्पर्सनल सब्जेक्ट तपाई इट लेख्न सक्नुहुन्छ आफैले तपाई स्ट्रक्चर पनि बनाउन सक्नुहुन्छ यसको इट प्लस इम्पर्सनल verb इट प्लस इम्पर्सनल verb जस्तै इट रान्स इट इज यसो दुवैमा चाहिँ मेरो छौ कर्ताको रूपमा इट लाई नै लिएको छ अब यसको भाइ बहिनीहरु हामी अर्को हाम्रो के रहेछ क्वासी प्यासिभ verbs अब यो तपाईलाई पनि धेरै नौलो लागिरहेको होला कि कस्तो नाम हो क्वासी प्यासिभ verbs यसको बारेमा धेरै भाइ बहिनीले सुन्नु नपाए होला बट ठिकै छ तपाईले सुन्ने अवसर पाउनु भयो यदि सुन्नु भएको छ पढ्नु भएको छ भने तपाईलाई धेरै यो ताजा भएर चाहिँ तपाईलाई एकचोटी फेरि रि स्टार्टिङ गर्छ तपाईको भित्र ताजगी भर्छ र फेरि त्यसलाई प्र्याक्टिसमा लगाइदिन्छ अब भाइले यसलाई डिफाइन हामी कसरी गर्न सक्छौं भने the verbs that are active in form but passive in sense are called quasi passive verbs यसलाई हामी यसरी नेपालीमा भन्न पनि सक्छौं एक्टिभमा रहे पनि
पैसिभ भोइस को अर्थ प्रकट गर्ने ट्रान्जिटिभ भर्बलाई क्वासी पैसिभ भर्ब्स भनिन्छ। भाइ बहिनीहरु तपाईले थाहा भइसक्यो होला। यसलाई हामी अर्को रूपले पनि अर्को सुन्नु र यसलाई मिडल भोइस पनि भनेर चिनिन्छ। यो भर्ब्सलाई मिडल भोइस पनि भनिन्छ। जुन हामी भोइस च्याप्टर पढ्छौं त्यसमा पनि पढाउँछु मैले नोटमा गरेर हरेक बेग्लै गरेर। क्वासी पैसिभ भर्ब्स हेर्नु सुन्नु होला। The verbs that are active, the verbs that are active in form but passive in sense are called quasi-passive verbs. Active मा रहे पनि passive voice को अर्थ प्रकट गर्ने transitive verb लाई quasi-passive verb भनिन्छ र यसलाई middle voice पनि भनेर चिनिन्छ। यस्तै क्रममा भाइ बहिनीहरु तपाईहरुले एक्जाम्पलमा हेर्न सक्नुभएको छ। Fish sells cheap. Fish sells cheap. जुन यसमा सेल्स चाहिँ राख्नु भएको छ यो चाहिँ तपाईको के हो क्वासी पैसिभ भर्ब्स नै हो। अर्को हामी यसमा हेरिरहेका छौं द हाउस लुक्स नाइस। द हाउस लुक्स नाइस। जुन यसमा लुक्स छ यो के हो त तपाई आफै बुझिसक्नु भयो होला कि यो चाहिँ क्वासी पैसिभ भर्ब नै हो। अब यसै क्रममा भाइ बहिनीहरु तपाईहरु सेकेन्ड लास्ट पार्टमा आइसक्नु भएको छ र हामी त्यहाँ पुगेछौँ। त्यो चाहिँ के रहेछ भने रिफ्लेक्सिभ प्रोनाउन। रिफ्लेक्सिभ प्रोनाउन। अब हामी हेरौँ रिफ्लेक्सिभ प्रोनाउन कस्तो हो भने रिफ्लेक्सिभ प्रोनाउन हामी पढेकै छु। रिफ्लेक्सिभ गर्दा थाहा छँदैछ कि त्यो आफूमाथि नै पर्छ। कर्ताले गरेको काम कर्तैमाथि पर्छ। यो त हामी सबैले थाहा छँदैछ। तर पनि यसलाई हामी डिफाइन गर्न सक्छौँ। जुन भर्बको नोमिनेटिभको अर्थ तपाईँले थाहा होला सब्जेक्टलाई भनिन्छ सब्जेक्टिभलाई र अब्जेक्टिभ अर्थात् अब्जेक्ट एउटै पर्सन वा थिंक हुन्छ त्यसलाई रिफ्लेक्सिभ भर्ब भनिन्छ। जस्तै सी हर्ट हरसेल्फ। सी हर्ट हरसेल्फ। अब तपाई भाइ बहिनी हेर्नु ध्यान दिनु सी पनि र हरसेल्फ दुवै एउटै पर्सन पनि हो र एउटै जेन्डर पनि हो। दुवै एउटै पर्सन एउटै जेन्डर पनि हो र दुवैको बीचमा के प्रयोग भएको छ हर्ट। जुन यो हर्ट चाहिँ छ यो चाहिँ रिफ्लेक्सिभ भर्ब भन्न सक्छौ। हरसेल्फ रिफ्लेक्सिभ प्रोनाउन हो। सी चाहिँ सब्जेक्टिभ प्रोनाउन हो बट यो हर्ट चाहिँ के हो भने यो रिफ्लेक्सिभ भर्ब हो किनभने रिफ्लेक्सिभ प्रोनाउनको साथै प्रयोग भएको पनि छ। यसमा हेरिरहेका छौँ भर्खर भने इक्जाम परिभाषा नै हाम्रो भनिरहेको छ। जुन भर्बको सब्जेक्ट र अब्जेक्ट एउटै पर्सनमा र एउटै थिङ हुन्छ त्यसलाई रिफ्लेक्सिभ भर्ब भनिन्छ। अब जुन भर्बको यसको सब्जेक्ट पनि चाहिँ थर्डै पर्सन हो र अब्जेक्ट पनि चाहिँ त्यसको थर्डै पर्सन हो त्यसैले यो चाहिँ हाम्रो के हो रिफ्लेक्सिभ भर्ब। यसलाई हामी चिन्न सक्छौँ। एकदम इजी छ यो। यसरी तपाईँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरु राम शॉट हिमसेल्फ। राम शॉट हिमसेल्फ अनि राम अनि शॉट हिमसेल्फ। अब राम र हिमसेल्फ दुवै चाहिँ एउटै पर्सन भएकोले यसमा शॉट्स बीचमा प्रयोग भएको छ। यो चाहिँ के हो भने तपाईको रिफ्लेक्सिभ भर्ब नै हो। अर्को इक्जाम्पल पनि हामी हेर्न सक्छौँ। अर्को इक्जाम्पल के हो भने I cut myself. I cut myself. अब यहाँ I र myself के हो भने दुवै एउटै पर्सन हो त्यसैले यसले हामी यसको प्रयोग बीचमा प्रयोग भएको भर्बलाई रिफ्लेक्सिभ भर्ब भन्न सक्छौँ। रिफ्लेक्सिभ भर्ब पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरु रिफ्लेक्सिभ प्रोनाउनको बारेमा तपाईँ भर्ब रिफ्लेक्सिभ भर्बको बारेमा जान्नुभयो र यस्तै क्रममा हामी लास्ट कग्नेट भर्ब। कग्नेट भर्ब। अब कग्नेट भर्ब के हो भनेर यसको बारेमा पनि जान्नु पर्यो किनभने यसको बारेमा धेरै प्राविधिकले थाहा हुँदैन। यो धेरै प्राविधिक ओके भाइ बहिनीहरु हेर्नु होला तपाईले सामान्यतया ट्रान्जिटिभ भर्ब। सामान्यतया ट्रान्जिटिभ भर्ब पछि अब्जेक्ट आउँदैन। ट्रान्जिटिभ भर्ब पछि अब्जेक्ट आउँदैन र त्यस्तो अवस्थामा वाक्यमा प्रयुक्त हुने क्रियालाई कग्नेट भर्ब अथवा कग्नेट अब्जेक्ट भनिन्छ। अब त्यस ध्यान दिएर हेर्नु होला सामान्यतया इन्ट्रान्जिटिभ भर्ब पछि अब्जेक्ट आउँदैन र कहिलेकाहीँ अब्जेक्टको रूपमा त्यसै क्रियाको परिवर्तित रूप प्रयोग भएर आउँदछ। त्यस्तो अवस्थामा वाक्यमा उपयोग हुने क्रियालाई कग्नेट भर्ब र कग्नेट अब्जेक्टलाई कग्नेट अब्जेक्ट पनि भनिन्छ। जस्तै राम fought a fight। राम fought a fight। राम fought a fight। यसमा fought
जुन छ त्यो चाहिँ के हाम्रो कग्निटिभ भर्ब हो। अर्को he ran a race, he ran a race, जुन यसमा ran रहेको छ, जुन ran हेरिराख्नु भएको छ, यो ran चाहिँ के हो भने तपाईँको चाहिँ यो कग्निटिभ भर्ब नै हो। विद्यार्थीलाई पनि हेरौँ, अब हामीले पुरै भर्बका 36 भागको बारेमा जानिसके। त्यो पुरै 36 भागको बारेमा पुरै पढे, पुरै भागको पाठको नाम जानेर, पुरै पाठको प्रयोग पनि जानेर, पुरै पाठको चाहिँ हामीले डिफाइन गरे, इक्जाम्पल समेत त्यसको पुरै कुरा बुझ्यौँ हामी। अब यसै क्रममा एकचोटि म फेरि यसलाई गरिदिइरहेको छु र भोलि हामी पढ्नेछौँ मेन भर्बका रूपहरू। जुन रूप के हुन्छ भने 6 वटा रूप हुन्छ, V1, V5, V6, यस्तो तपाईँ सुन्नुभयो होला। त्यो क्रमबद्ध नै गएको छ, V1, V2, V3, V4, V5, V6। यसको बारेमा पनि हामी भोलि चर्चा गर्नेछौँ। अब हेर्नु त्यो यति इम्पोर्टेन्ट छ कुरा छ भोलि जुन हामी पढ्नेछौँ त्यो फर्म अफ मेन भर्ब V1, V2, V3, V4, V5 एन्ड V6। अब V6 को बारेमा धेरै भाइ बहिनीहरूलाई कन्फ्युजन छ, धेरै साथीभाइ बहिनीहरूलाई, प्रिय विद्यार्थी साथीभाइ बहिनीहरूलाई V6 को बारेमा कन्फ्युजन हुन्छ। त्यो V6 को बारेमा हामी भोलि परिचर्चा गर्नेछौँ। त्यसैले भोलिको हाम्रो च्याप्टर, भोलिको प्रोग्राम हाम्रो धेरै इम्पोर्टेन्ट छ। भोलि छोड्न नबिर्सनु, नछुटोस् भनेर मैले आशा गर्छु, तपाईँसँग अनुरोध पनि गर्छु भोलि नछोड्नु होला। किनभने त्यो जुन हामी 6 वटा रूप हेर्छौँ, ती 6 वटा रूप चाहिँ हामी धेरै यस्तो कुरा पढ्छौँ, हरेक टेन्स, हरेक भोइस, हरेक नेरेसन, हरेक स्ट्रक्चरमा त्यो 6 वटा रूपको बारेमा हामी स्टडी गरिरहेका हुन्छौँ। त्यो 6 वटा रूप चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो 6 वटा रूपलाई हामी काउजेटिभ भयो, तपाईँको चेक क्वेसन भयो, यस्तो धेरै टेन्सनमा धेरै प्रयोग गर्ने गर्दछौँ। त्यसैले त्यसलाई समात्नलाई त्यस्तो कुरा जान्नको लागि भोलिको प्रोग्राम तपाईँहरू नछोड्नु होला। यसलाई फेरिचोटि अझ गरिदिरहेको छ तपाईँ कि ताकि तपाईँ के छुट्यो होला भने त्यो पनि तपाईँलाई पाउनुहुन्छ र तपाईँ त्यसको बारे पनि जान्न सक्नुहुनेछ। जस्तै भर्खरबाट डाइनामिक भर्ब। डाइनामिक भर्ब के हो भनेर तपाईँले भर्खर जान्नु नै भयो। द भर्ब्स which express actions not states can usually be used in progressive tenses are called dynamic verbs। जुन भर्ब वास्तवमा भर्ब इन एक्सन हुन्छ अर्थात् प्रोग्रेसिभ भर्ब अब क्रियाशील अथवा प्रगतिशील हुन सक्छ, जसले सम्बन्ध सब्जेक्टको मानसिक स्थितिसँग हुँदैन तर सञ्चालन शरीरको कुनै भागद्वारा हुन्छ भने त्यसलाई डाइनामिक भर्ब भनेर चिन्ने गरिन्छ। जस्तै राम वर्क्स स्लोली, वर्क्स भयो, आई एम लुकिङ एट हर, आई एम लुकिङ एट हर। जुन लुकिङ एट हुन्छ त्यो लुकिङ पनि के हो डाइनामिक भर्ब्स नै हो। त्यस्तै स्टेटिभ भर्ब्स, स्टेटिभ भर्ब्सको बारेमा तपाईँ जान्नुभयो। यसको बारेमा के जान्नुभयो भने त्यही जस्तै प्रोग्रेसिभ वा गतिशील भागद्वारा हुँदैन त्यस्तो भर्बलाई स्टेटिभ भर्ब्स भन्छ। जस्तै तपाईँ यहाँ इक्जाम्पलमा हेरिनै राख्नु भएको छ, आई विल फरगिभ यु, आई डेयर नट से सो। जुन यसमा फरगिभ एन्ड डेयर छ त्यो चाहिँ तपाईँ के हो स्टेटिभ भर्ब्स हो। त्यस्तै केही स्टेटिभ भर्ब्स यस प्रकार छन्, जस्तै तपाईँले धेरै नाम पनि जान्नुभयो। अझ मैले गरिदिरहेको छु, केही इक्जाम्पल दिन सक्छु म। त्यति त भनि नै छु, धेरै भनेकै छु। एग्री, एस्टोनिस, बी, बिलिभ, केयर, कन्सर्न, कन्सिस्ट इन, कस्ट, लाइक, डिसलाइक, प्रेज, यस्ता सबैलाई हामी स्टेटिभ भर्ब पनि भन्न सक्छौँ र भन्छ पनि। अनि ध्यान दिनुलाई स्टेटिभ भर्ब्सको बारेमा के हो भने स्टेटिभ भर्ब्सको प्रयोग कन्टिन्युअस टेन्सेस वा प्रोग्रेसिभ टेन्सेसमा गर्नु हाम्रो एकदम भुल हुन्छ, त्यो कहिले पनि गर्नु हुँदैन। र याद राख्नुलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रयोग हुने भर्ब्समा धेरै जसो डाइनामिक भर्ब नै हुन्छ। जस्तै यहाँ हामी भनिरहेको छौँ, हेर्नु, आई एम थिङ्किङ सो, आई एम थिङ्किङ सो। यसको स्ट्रक्चरमा मिले पनि यो चाहिँ हाम्रो के हुन्छ रङ हुन्छ। यसको राइट के हुन्छ हाम्रो आई थिङ्क सो। आई एम थिङ्किङ सो भन्न मिल्दैन, हामीले के भन्न सक्छौँ, के भन्नुपर्छ आई थिङ्क सो। जस्तै एक अझ इक्जाम्पल मैले दिएको थिएँ यसभन्दा पहिला, केही छिन पहिला, आई एम नोइङ इट, आई एम नोइङ इट। अब यसमा आई एम नोइङ इट जुन भनिरहेको छ भने त्यो चाहिँ हाम्रो के हो भने एकदम रङ छ, किनभने हाम्रो स्टेटिभ भर्ब्स हो। यसलाई हामी प्रयोग कसरी गर्न सक्छौँ भने यसलाई भन्न सक्छौँ आई नो इट, आई नो इट। यसलाई सिम्पल सेन्टेन्समा हामी सिम्पल राख्दा हाम्रोलाई हामीले बुझ्न सक्छौँ र सिम्पल सेन्टेन्समा राख्दा हाम्रो एकदम राइट नै हुन्छ भनेर। त्यस्तै हामी नन कन्सिस्टिभ भर्ब्सको बारेमा पनि जाने, थिङ्क, विस, वान्ट, नो, लाइक, डिसलाइक, इट्सेट्रा। त्यस्तै पासिभ भोइस जुन हामी भन्छौँ त्यसले भर्ब पनि भन्ने गर्छौँ। त्यसै भर्बलाई हामी
यहाँ पढेछ क्वासी प्यासिभ भर्ब, यसलाई मिडल भोइस पनि भनेर जान्दछौँ हामी। अब यसले परिभाषामा डिफाइन हामी गर्न सक्छौँ। The verbs that are active in form but passive in sense are called quasi-passive verbs. It is also called middle voice. यसलाई हामी नेपालीमा भन्न सक्छौँ एक्टिभमा रहे पनि प्यासिभ भोइसको अर्थ प्रकट गर्ने ट्रान्जिटिभ भर्बलाई चाहिँ क्वासी प्यासिभ भोइस भनिन्छ र यसलाई मिडल भोइस पनि भनेर चिन्ने गरिन्छ। धेरै विद्यार्थी भाइबहरुले धेरै किताबहरुमा अथवा धेरै शिक्षक शिक्षिकाजीहरुले मिडल भोइस भनेर पढाउनुहुन्छ र भोइसमा पनि यसलाई धेरै शिक्षकजीहरु पढाउनुहुन्छ र हामीले पढ्नु पनि पर्छ र पढ्दा झन् बेटर नै हुन्छ। त्यस्तै अब हामी हेरौँ एक एक्जाम्पल दिएर हुन सक्छ, जस्तै कि फिश सेल्स cheap, the house looks nice। यस्तो अब त्यस्तै हामीले इम्पर्सनल भोइसको बारेमा पनि पढे। इम्पर्सनल भोइस के थियो भने भर्खर जस्तै भने कर्ताको रूपमा इट र कर्मको रूपमा अनि पर्सनल प्रोनाउन भएको अथवा पर्सनल प्रोनाउनले लिने भर्बलाई हामी इम्पर्सनल भर्ब पनि भन्न सक्छौँ। जस्तै हामी इट रान्स, इट इज भेरी हट टुडे, यस्तो इक्जाम्पल लिन सक्छौँ। यसमा इज र इट रान्स हेरिरहेको छौँ हामी, त्यो चाहिँ के हो भने हाम्रो इम्पर्सनल भर्ब नै हो। त्यस्तै रिफ्लेक्सिभ भर्ब। अब रिफ्लेक्सिभको बारेमा हामी धेरै जान्दछौँ, सबैलाई थाहा होला अलिअलि हैन। हामी सबै विद्यार्थी भाइबहरुले हामी सबैले थाहा हुन्छ केही न केही यसको रिफ्लेक्सिभको बारेमा। यस्तै रिफ्लेक्सिभ गर्दै छ मैले कुनै कार्य गरेँ त्यसको असर त्यसको परिमाण त्यसको रिजल्ट माथि परिहाल्यो। जस्तै कि सी हट हरसेल्फ। अब यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने रिफ्लेक्सिभ भर्बमा सब्जेक्ट र अब्जेक्ट, तपाईको सब्जेक्ट र अब्जेक्ट दुवै चाहिँ एउटै कुरा हुन्छ, अर्थात् एउटै थिङ हुन्छ, एउटै पर्सन हुन्छ भने त्यसलाई हामी रिफ्लेक्सिभ भर्ब भन्न सक्छौँ। जस्तै कि सी हट हरसेल्फ। अब सी र हरसेल्फ दुवै एउटै पर्सन हो, जस्तै कि थर्ड पर्सन हो, त्यसैले हामी यसलाई दुवैको बिचमा प्रयोग भएको छ, दुवै एउटै पर्सन भएकोले यसलाई हामी हट भन्नलाई रिफ्लेक्सिभ भर्ब भन्न सक्छौँ। त्यस्तै आई कट माइसेल्फ, आई कट माइसेल्फ। अब यसमा आई र माइसेल्फ दुवै त एउटै पर्सन हो, एउटै थिङ हो, त्यसैले हामी यसलाई हामी के भन्न सक्छौँ भने कटलाई रिफ्लेक्सिभ भर्ब भन्न सक्छौँ। वी स्टडी आवरसेल्फ्स, वी स्टडी आवरसेल्फ्स। यसमा वी र आवरसेल्फ्स चाहिँ के हो भने हाम्रो एउटै पर्सन भएकोले यसमा जुन हामी स्टडी भयो भने स्टडी V1 त छ हामीले थाहा छ, तर पनि यहाँ तपाईको हाम्रो रिफ्लेक्सिभ भर्ब यहाँ काम गरिरहेको छ, हामीले यस्तो बुझ्न सक्छौँ। त्यस्तै दे इन्जोय देमसेल्फ्स, दे इन्जोय देमसेल्फ्स। अब दे र यहाँ देमसेल्फ्स एउटै पर्सन छ, बट हामी यसलाई धेरै पनि भन्नुहुन्छ, जस्तै कि हामी भन्छौँ दे इन्जोय देमसेल्फ्स, बट यहाँ दे चाहिँ सब्जेक्ट हो र यहाँ चाहिँ हाम्रो V1 र V5 मध्ये V1 हो र देमसेल्फ्स चाहिँ अब्जेक्ट हो। यसलाई हामी सिम्पल प्रेजेन्ट भनेर पनि चिन्ने गर्दछौँ। अब यसलाई हामी अब के हेर्नु पर्यो भने यसको सब्जेक्ट कुन पर्सन हो र अब्जेक्ट कुन पर्सन। अब ध्यान दिनु सेन्टेन्स के हो भने दे इन्जोय देमसेल्फ्स, दे इन्जोय देमसेल्फ्स। अब दे पनि र देमसेल्फ्स पनि दुवै एउटै पर्सन भएको छ, त्यसैले यहाँ चाहिँ हाम्रो के भन्न सक्छौँ यो इन्जोयलाई V1 को साथसाथै मेन भर्बको साथसाथै यहाँ हामीलाई के भन्न सक्छौँ भने रिफ्लेक्सिभ भर्ब पनि भन्न सक्छौँ, रिफ्लेक्सिभ भर्ब नै हो। त्यस्तै यो पनि जस्तै राम राइट्स हिमसेल्फ, राम राइट हिमसेल्फ। अब यसो पनि हेर्न सक्छौँ हामी राम नाम त छ, बट नाम छ भने यो हेर्नु कुन पर्सन हो, नाम भए पनि यो चाहिँ तपाईको थर्ड पर्सन हो, सिंगुलर नम्बर म्यास्कुलिन, बट थर्ड पर्सन नै हो। बट यहाँ देन हिमसेल्फ, जुन हिमसेल्फ छ त्यो हिमसेल्फ के हो, थर्ड पर्सन हो, अनि हि के हो, थर्ड पर्सन हो, त रामको प्रोनाउन हि हुन्छ। त्यसैले चाहिँ हाम्रो हामी जस्तै भन्दैछौँ राम प्ले हिमसेल्फ, राम राइट्स हिमसेल्फ। यो जुन यसको बिचमा प्रयोग भएको जुन भर्ब्स भएर प्लेस राइट्स, यो चाहिँ के हो हाम्रो रिफ्लेक्सिभ भर्ब नै हो। अब हामीले तपाईँ कन्फ्युज नहुनु होला, यसो धेरै इक्जाम्पल हामी हेरेँ V1 र V5 मा तपाईहरु कन्फ्युज नहुनु, जस्तै सिम्पल प्रेजेन्ट छ मेन भर्ब हो, यसको रूप अलग अलग, जस्तै मैले छ भने कहिले तपाईहरुको माझमा हुन्छु टिचर हुन्छु, प्री स्कुलमा जाँदा टिचर हुन्छु, र त्यही हामी मैले आफ्नो जुन कलेजमा पढ्छु त्यो कलेजमा जाँदाखेरि मैले चाहिँ त्यहाँ स्टुडेन्ट हुन्छु, बुवाको साथमा छोरा हुन्छु। यसै यो भर्बको चाहिँ हाम्रो रूप चाहिँ सधैँ चेन्ज भइरहेको हुन्छ। यसै क्रममा विद्यार्थी भाइबहिनीहरु हामीले आजको कार्यक्रमको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीलाई बिदा लिनुपर्छ। साँच्चै भन्ने हो भने तपाईहरुसँग त कहिले छुट्ने मेरो मन हुँदैन, तर के गर्ने समयको साथमा हामीले बदल्नुपर्छ र हिँड्नुपर्छ, किनभने समय धेरै महत्त्वपूर्ण, समयसँग धेरै पावर छ।
र भोलि हामी फेरि भेट्नेछौँ यसै कार्यक्रमको साथमा र जुन हामी एउटा इम्पोर्टेन्ट जुन च्याप्टर छ हामी इम्पोर्टेन्ट कुरा भाग पढ्नेछौँ V1 V2 V3 V4 V5 एन्ड V6 त्यसको बारेमा भोलि पढ्नेछौँ हामी